नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। आज हामीले जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटा जाजरकोटबाट सरुवा भएर बर्दिया जाँदै गर्दा जाजरकोट स्थित कर्मचारी मिलन केन्द्र जाजरकोटको आयोजनामा जिल्ला प्रशासन कार्यालय स्थित प्रमुख जिल्ला अधिकारी कार्यकक्षमा भएको फेरि भेटौँला विदाई कार्यक्रमको अवसरमा प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरूले व्यक्त गर्नुभएको शुभकामना विदाई कार्यक्रमको यो भिडियो सामग्री तपाईँहरूका लागि। यदि तपाईँ हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया यस्तै यस्तै भिडियोहरू नियमित प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाँकी सामग्री तपाईँहरूका लागि। पत्रकार महासङ्घका अध्यक्ष लगायत सुधारकर्मी साथीहरू र हाम्रो सिद्धेव बाबाको प्रमुख आउनु भएको छ, उहाँ सबैलाई नमस्कार। मेरो मेरो अब बसाइ लगभग 24 गते हाजिर भएको थिएँ, आज 8 गते भोलि जान्छु होला। म लगभग 12 महिना भनौँ, 1 वर्षको बसाइ जाजरकोट जिल्लामा पहिलो प्रमुख जिल्ला अधिकारी भएर पहिलोपटक सेवा गर्ने जुन अवसर पाइयो त्यसको लागि म अत्यन्तै खुसी पनि छु। र विशेष गरेर गृह मन्त्रालय त्यसपछि हाम्रो जाजरकोट जिल्लाका बासिन्दाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो अवसर दिएकोमा। र मेरो पहिलो अनुभव पनि भएको पनि भयो र मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि अत्यन्तै खुसी छु म। के भन्दाखेरि यो 12 महिनासम्म अघि हाम्रो कार्यपालजीले पनि भन्नुभएको थियो कुनै अप्रिय घटना भएन, त्यो कहिलेकाहीँ लगमा पनि भर पर्ने कुरा हुन्छ। हामी यहाँ आउँदाखेरि त्यस्तो ठुलो अप्रिय घटना भएन, जसले गर्दाखेरि हामीलाई जनजनसति पनि भएन, एकदम सकुशलसँग चाहिँ काम गरियो। र विशेष गरेर आज यो कार्यप्रमुखहरू जुन शनिबारको दिन थियो, आज बिदाको दिन पनि सबै कार्यप्रमुखजीहरू आएर जुन यो मलाई जुन भारी बोकाउनु भएको छ माया स्नेहको, त्यसको प्रति पनि तपाईँहरूप्रति म एकदम आभारी छु। र अब यो जा 1 वर्ष पुगिसकेको छ, म बिचमा कतै सरुवा भएको पनि मन दुखाउनु हुन्थ्यो, 1 वर्ष पुगेपछि हाम्रो नियमित रूपमा हुने सरुवा हो, यसमा एकदमै म खुसी छु, म खुसी नै छु। विशेष गरेर अब निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन आउँदैछ, यो जिल्ला जाजरकोट जिल्ला हामीले एकदम मैले अनुभूति गर्ने हो भने अत्यन्तै यो चाहिँ राम्रो जिल्ला, हावापानी पनि मिलेको, मानिसहरू पनि यहाँको 90%भन्दा बढी मानिसहरू एकदमै समझदार हुनुहुन्छ उहाँहरू। अब जहाँ देशमा त प्रत्येक जिल्लामा 10-12% मान्छेहरू जहाँ पनि त्यस्तो किसिमको हुन्छन्, तर मलाई अधिकांश मानिसहरू यहाँको चाहिँ जाजरकोट जिल्लावासीहरू एकदम अत्यन्तै चाहिँ तपाईँको चाहिँ सद्भाव भएको मान्छेहरू भेटेँ मैले। किन भन्दाखेरि कहिले पानी 4-5 दिनसम्म पानी आएको हुँदैन, कहिले तपाईँ बाटो बिग्रेको हुन्छ, कहिले बत्ती आउँदैन, कहिले तपाईँको चाहिँ के अरे यो टेलिकमले काम गर्दैन, तर पनि यहाँको जनताको त्यति ठुलो आक्रोश चाहिँ देखेको छैन भने एकदमै यहाँको जनताहरू सोच एकदमै के भन्छ त्यसलाई एकदम जुन सद्भाव भएको मान्छेहरू हुनुहुन्छ त्योप्रति पनि अत्यन्तै खुसी लागेको छ। र विशेष गरेर अब यो काम गर्ने क्रममा प्रमुख जिल्ला अधिकारी भनेको यस्तो पद रहेछ कि अब कहिलेकाहीँ चाहिँ हामीहरू स्ट्रेसमा काम गर्ने हुन्छौँ, चाहिँ प्रहरी हामीहरू कहिले स्ट्रेसमा काम गर्छौँ, अब हजुरलाई थाहा छ कार्यले प्रमुखजीहरू त अब लगभग उहाँ तपाईँहरूले महिनामा 1-2 चोटि घर जान सक्नुहुन्छ तपाईँहरू, तर हामीलाई त फेरि यो 5-6 महिनासम्म कहिलेकाहीँ यस्तै पऱ्यो, 1 वर्षमा घर जान पाइँदैन। त्यसले गर्दा हामी पनि मानिस नै हौँ हजुर, हामी अब हामीलाई पनि हामीसँग पनि त मनोविज्ञान छ, साइकोलोजी छ, होइन, हाम्रो पनि आत्मा छ। त्यस्तो स्ट्रेसमा कहिलेकाहीँ साथीभाइहरूलाई केही कुरा भनियो होला अथवा कुनै काम गर्दाखेरि निर्देशन दियो होला, फेरि कहिलेकाहीँ ठाडो निर्देशन दिनु पनि पर्ने हुन्छ, कहिलेकाहीँ गाली गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, कहिलेकाहीँ खुवाउनु पर्ने हुन्छ, त्यसमा कतै साथीहरू सबै साथीहरू हुनुहुन्छ कसै त्यसमा के भएको छ भने अब यो प्रमुख जिल्ला अधिकारीको पदको पदले भनेको प्रेम देवकोटाले भनेको होइन भन्ने कुरा तपाईँ सोध्नुहुनेछ। र स्वभाव अहिले मेरो चाहिँ मन अत्यन्तै कमल नै मन हो मेरो, म त्यस्तो खासै त्यति ऊ गर्ने मान्छे होइन, तर कानुन अनुसार कहिले काहीँ काम गर्नु गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ हार्ड एन्ड फास्ट डिसिसन गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि थोरै पक्षलाई कहिलेकाहीँ प्रभाव पर्न सक्छ, तर समग्रमा चाहिँ हामीले गर्ने निर्णय भनेको समग्रतामा चाहिँ हितकारी नै हुन्छन्, सर्व हितकारी हुन्छन्। त्यस कारणले कहिलेकाहीँ त्यो काम गर्ने क्रममा तपाईँहरूले फोन गरेर कहिले गाली गऱ्यो होला कहिलेकाहीँ, त्यस्तो त्यसलाई तपाईँहरूले चाहिँ यो प्रमुख जिल्ला अधिकारीले गरेको भन्ने कुरा सोच्नुहुनेछ होइन। अब जाहिरी अब खाना पनि धेरै पनि खाइ धेरै पनि बाँकी छ, अब फेरि पनि भेट भइहाल्छ सबैको हामी दाजुभाइहरूको। यो चाहिँ हाम्रो फेरि यो कर्मचारीको के रहेछ भन्दाखेरि अब कर्मचारी भइसकेपछि पैसा कमाउला, मौज मस्ती गरौँला, यस आराम गरौँला भन्ने कुरा हामीले कल्पना गर्न सक्दैनौँ। हामीले साथीभाइ कमाउने जहाँ बसिन्छ त्यहाँ हामीले चाहिँ काम गर्दाखेरिमा सँगै काम गरेको अथवा एउटै जिल्लामा काम गरेको मान्छे फेरि कुनै ठाउँमा भेट्दाखेरि पनि एकदमै ठाडो सिर्काएर दुईवटा बिच कुराकानी होस्, सौहार्द वातावरण होस्, त्यो चाहिँ हामीले कमाउने त्यति रहेछ, कर्मचारीले खास कमाउने त्यही हो। त्यस कारण त हामीलाई अवसर भएको छ, उहाँको घर सर्लाई छ, मेरो जुम्ला छ, तपाईँको कहाँ कहाँ छ, हामी सबै एउटा ठाउँमा भेट गर्न पाएको छौँ। यो हाम्रो चाहिँ कर्मचारीको एक किसिमको गहना भनेको पनि यही हो वास्तवमा, त्यस कारण यसलाई चाहिँ हामीले राख्नुपर्छ। विशेष गरेर अब जाजरकोट जिल्लामा अब राजनीति गर्ने मान्छेहरू त चेन्ज भइरहन्छन्, उहाँहरू चाहिँ चेन्ज, हाम्रो ब्युरोक्रासी भनेको एकदम पर्मानेन्ट चाहिँ सरकार भएको कारणले गर्दाखेरि यहाँको जनताहरूलाई सेवा सुविधा दिने र राज्यलाई चाहिँ एक किसिमको राज्यप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउने भूमिका हाम्रो रहन्छ,
हामीले गर्ने हाम्रो एकजना चाहिँ वडा के अरे प्रहरी चौकीको एकजना प्रहरी जवानले गर्ने व्यवहार राज्यले गरेको व्यवहार त्यस कारणले हामीले गर्ने व्यवहारले गर्दाखेरि जनताहरूमा चाहिँ एउटा राज्यप्रतिको एउटा अपनत्व वृद्धि हुन्छ त्यो काममा हामी सबै लागिरहेका छौँ अत्यन्तै खुसी लाग्यो यो चाहिँ शनिबारको दिन पनि जुन मिलन केन्द्रले यो आयोजना गरेर यति जमघट गराइदिनु भयो तपाईँहरूले चाहिँ एउटा माया ममता साट्ने जुन अवसर दिनुभयो र केही कुराहरू पनि व्यक्त गर्ने अवसर पनि दिनुभयो त्यसको लागि मिलन केन्द्रको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कार्यालय प्रमुखज्यूहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद किन भन्दाखेरि मेरो कार्यकालमा यहाँहरूले सायद त्यस्तो नराम्रो किसिमको समाचारहरू सायद सुनाउनु पनि परेन बताउनु पनि परेन हाम्रो सञ्चारकर्मीहरूसँग सम्बन्ध अत्यन्तै राम्रो सम्बन्ध रह्यो हाम्रो चाहिँ सायद चाहिँ अब यस्तो राम्रो सम्बन्ध रह्यो कि कुनै त्यस्तो किसिमको चाहिँ हामीसँग टक्राव पनि भएन अब जति काम गरेँ मैले धेरै काम त गर्न सकिनँ यहाँ जिल्लामा आएर विभिन्न कारणहरू हुनसक्छन् तर जति काम गरेको छु त्यसमा एकदम आफूलाई सन्तुष्ट अनुभव भएको छ अन्त्यमा चाहिँ फेरि एकचोटि यसै हाम्रो चाहिँ सम्पूर्ण कार्यालय प्रमुख सञ्चारकर्मी सबैको माध्यमबाट चाहिँ जारको जिल्लावासीहरूलाई एकदम सम्झिरहेको छु मैले किनभने फेरि पनि सेवा गर्ने अवसर पाउनुको लागि म एकदम आतुर छु र अहिले पनि हाम्रो यही जिल्लाको रामबहादुर साईजी मेरो साथी पनि हुनुहुन्छ उहाँको सहयोग भएको छ उहाँको कार्यकाल पनि सफल रहोस् भन्ने साथीहरूमा भन्न चाहन्छु मलाई जति सहयोग गर्नुभयो तपाईँहरूले जति मसँग चाहिँ समन्वय गरेर काम गर्नुभयो आउने साहित्य सिडी साहबसँग पनि तपाईँहरूले अत्यन्तै त्यस्तै व्यवहार गर्नुहुनेछ र समग्र जाजरकोट जिल्लामा चाहिँ के भन्छ विकासका क्रियाकलापहरू सार्वजनिक सेवालाई प्रभावकारी बनाउनमा हामीहरूकै भूमिका ठुलो रहन्छ यसलाई हामीले महत्त्वपूर्ण कुरा सोध्नुपर्ने हुन्छ अर्को कुरा यहाँ अलिक दुई चारवटा समस्याहरू पनि छन् वास्तवमा मैले भन्नुपर्दाखेरिमा विकासप्रति चाहिँ जनताको चासो त छ तर यहाँको चाहिँ जुन विकासमा संलग्न हुने जुन निर्माण व्यवसायहरू हुन्छ उहाँले काम गर्ने क्रममा ढिलासुस्ती गरिदिनुहुन्छ उहाँहरू जसले गर्दाखेरि हाम्रो कामका विकास निर्माण कामहरू चाहिँ ढिला भइरहेका छन् तपाईँले मैले भर्खर सामान्य उदाहरण दिन्छु मैले अहिले हाम्रो गैरीखालीदेखि के अरे यो ट्राफिक चौकदेखि यहाँ गैरीखालीसम्मको जुन बाटो छ बाटो म आएको एक वर्ष भयो एक वर्षमा भर्खर अहिले सुरुवात मात्रै गरिरहेको थिएँ अब मैले अन्तिममा केही पनि त्यो त्यहाँ निर्माण व्यवसाय धेरै बारम्बार बोलाएँ उनीहरूसँग सम्पर्क गराएँ डिसी सरलाई पनि भनौँ यसलाई के गर्नुपर्छ थुन्नुपर्ने हो कि भन्नेसम्म पनि गयौँ हामी अन्तिममा केही विकल्प नलागेपछि उसको त्यो मान्छेले चाहिँ रुकुममा काम गरेको थियो ठेक्का पुलको 2 करोड त्यो काम रोकेपछि बल्ल काम सुरु त्यो ठेक्काको उसको चाहिँ पैसा भुक्तानी रोकेपछि बल्ल काम सुरु गऱ्यो यहाँ यस्तो चाहिँ यहाँ निर्माण व्यवसायहरूको समस्या छ यहाँनिर जाजरकोट जिल्लामा अरू त समग्रमा अझै फेरि पनि भन्नुपर्दा मैले जाजरकोटको बासिन्दाहरू यति सज्जन हुनुहुन्छ कि त्यो सायद मैले अन्तकामै देख्दैन भन्ने म कोलपुर पनि काम गरेँ कोलपुर नगरपालिकामा 21 महिना काम गर्दाखेरि त्यहाँको पब्लिकहरू यति उग्र हुनुहुन्थ्यो त्यहाँ हामी कहाँ त के गर्नुभएको छ पब्लिकहरूले यति तपाईँको सहानुभूति मान्नु उहाँहरू एकदम सहनशक्ति क्षमता धेरै छ त्यस कारण त्यो सहनशक्ति क्षमतालाई हामीले उहाँलाई सहन छ भन्दैमा काम चाहिँ गर्नुपर्ने हुन्छ त्यस कारणले यो चाहिँ उहाँहरूको जुन आत्मीयता छ जाजरकोट जिल्लाको बसाइ मेरो लागि एकदम अविस्मरणीय रहनेछ र जागिर खाने क्रममा फेरि पनि भेट्दै कतै फेरि आइएछ भने फेरि आइन्छ नत्र भने हामीहरू त भेट भइरहन्छौँ यो चाहिँ तपाईँको अवसरको लागि फेरि एकचोटि धन्यवाद दिँदै म चाहिँ यहाँहरूमा अब अहिलेको लागि बिदा हुन्छु नमस्कार धन्यवाद प्रभुको केही प्रभुको केही सबहरू प्रभुले एकचोटि प्रभुलाई चाहिँ त्यो उधारी के अरे कोरोना उधारी हामी गाउँ नि त्यो हाम्रो पुरा गुणमान छ प्रभुले हामी जानै पर्छ हाम्रो कामै त्यही प्रभु अब सिरियो साहबलाई माथि सकेसम्म हामीले चाहिने मन्त्रालयमा चाहिँ ठुलै सचिव भएर सबैभन्दा ठुलै पद प्राप्ति गर्नु परोस् है लक्ष्य त्यही छ ल सम्पन्न पढाइ अनुशासन र अनुसन्धान धेरै गरिबस्ोस् बास हामीले यो सिद्ध प्रबल लगाएको सिद्धै होस् ल यो फलफुल मैले यो हजुरलाई टक्राउन चाहिँ मेरो तर्फबाट फलफुल यो चाहिँ मैले यो मेरो आफ्नो बारीको हो सदा शान्ति रहनु परोस् यो हजुरलाई चाहिँ यस्तो धेरै यो हजुरको कुललाई मैले बिन्ती गरेँ सदा सुखी रहनु परोस् अभिभावक यस जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यू जिल्ला परिवहन कार्यालय जाजरकोटका प्रहरी नायब परीक्षक ज्यू सशस्त्र प्रहरी बल कार्यालय जाजरकोटका प्रमुखज्यू नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत आजको यस फेरि भेटौँला तथा विदाई प्रोग्राममा उपस्थित हुनुहुने सम्पूर्ण कार्यालय प्रमुख एवं प्रतिनिधिहरूमा सर्वप्रथम कर्मचारी मिलन केन्द्र जाजरकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार आज हामी एकदम धेरै बोल्ला नि मुटु ढुकढुक भइराखेको छ सरसँग हामी छुट्टी केही समयको लागि छुट्टिँदैछौँ
हुन त अब राष्ट्र सेवक कर्मचारी भइसकेदेखि एक ठाउँदेखि सरुवा अर्को ठाउँ हुन एकदम स्वाभाविक छ, स्वाभाविक प्रक्रिया छ। तैपनि सरसँग एक वर्ष हरेक प्रोग्रामहरूमा सँगसँगै जाने, सँगसँगै घुलमेल भयो। सरको समन्वय पछि पनि असाध्यै राम्रो यो जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुखहरूसँग सरले गर्ने व्यवहार, अन्य सेवाग्राहीहरूसँग गर्ने व्यवहार सायद हामीले फरक भेट्यौँ। कहिले पनि त्यस्तो रुखो शब्द प्रयोग भएन, एकदम असाध्य माया गरेर नजिकदेखि। हामी त कतिपय कोभिडको बेला कतै बाटोमा अलपत्र पऱ्यौँ, बन्द पऱ्यौँ भने नि फोनबाटै सरले समस्या सल्टाउनेदेखि लिएर हरेक कुरामा समन्वय गर्न कुनै त्यस्तो घनिष्ठता भयो, एकदम निकटता भयो, कुनै अप्ठ्यारै लागेन। सिबे साहबको अब जतिखेर फोन हान्दा नि सम्बोधन भयो, सजिलो, असाध्यै सजिलो महसुस भयो। र सम्पूर्ण कार्यालय प्रमुखज्यूहरूलाई, अन्य राजनीतिक दलहरूलाई पनि त्यसै सजिलो रह्यो होला, राम्रो सँगै सम्पन्न भयो होला जस्तो लागिराखेको छ।